निर्दोष मान्छेले सधैं धोका खान्छ किनकि उसले गलत मान्छेलाई पनि विश्वास गर्छ। जति सुकै झगडा होस् जत्रो सुकै झगडा होस् यदि मनदेखि नै माया गरेको मान्छे छ भने ऊदेखि टाढा हुन त मनले मान्दै मान्दैन। क्षितिज हेरेर टोलाइरहन्छु बादल आई ढाकिदिन्छ बिर्सु भन्छु तिम्रा यादलाई बितेका याद आई सताइदिन्छ। जिन्दगीको हिसाब कहिल्यै मिलाउन सकिएन सुख जोड्दै जाँदा पनि दुःख घटाउन सकिएन। सबैको भाग्यमा फकाउने मान्छे हुँदैनन् त्यसैले त म सबैसँग हाँसिरहेको हुन्छु। कसैको आश छैन जिन्दगीमा जुन दिन कमाउँछु त्यही दिन रमाउँछु। बडा अजिब छ नि है यो सहरको चमक धमक उज्यालै उज्यालोमा पनि मान्छे चिन्न कति गाह्रो। आफूमा भरोसा गर्न सिक्नुहोस् सहारा जति भए नि एक दिन साथ सबैले छोड्छन्। चुपचाप छु तिम्रो खुसीको लागि यो नसोच कि मेरो मन दुख्दैन। याद आएपछि होइन मान्छेहरूले काम परेपछि मात्र सम्झने गर्छन्। यहाँ मतलब छैन चाहे दुनियाँ बदलियोस् चाहे समय बस तिमी नबदलिए पुग्छ मलाई। कहिलेकाहीँ पीडामा पनि मुस्कुराउनु पर्छ ताकि हाम्रो कारण परिवार दुखी नहोस्। कहिलेकाहीँ आफैसँग अन्तर्वार्ता लिन मन लाग्छ प्रश्नहरू धेरै हुन्छन् अनि उत्तरहरू मोहन। व्यापारको दुनियाँ हो यो यहाँ माया पनि नाफाको लागि मात्रै गरिन्छ। मेरो मूल्याङ्कन नगर्नुहोस् महोदय म त त्यहाँ पनि मुस्कुराइदिन्छु जहाँ मलाई घिडाको नजरले हेरिन्छ। विश्वास हर कसैको लाग्दैन किनकि प्राय मान्छेहरू मिठो बोल्छन् तर साँचो बोल्दैनन्। मुस्कुराउन त्यहाँ पनि नछोड्नुहोस् जहाँ तपाईँलाई घिडाको नजरले हेरिन्छ। अरूलाई गिराएर आफ्नो तारिफ आफैले गर्नेलाई सुन्न मन छ के तिमीले आफ्नो खुट्टा आफैले कहिले निभिएर डुबेका छौ। मेरो गरिबी देखेर छोडेर जानेलाई केही गरेर देखाउनु छ जिन्दगीमा। एक्लै जिउन पनि सिक्नुपर्छ किनकि यहाँ सबै सधैँ साथ कहाँ हुन्छन् र धन ठुलो होइन भनेर कसरी भन्नु। पैसा भएन भने आफ्ना आफन्तले त चिन्दैनन्। अर्काको मन दुखाउन अघि आफ्नो पनि मन छ भनेर सोच्ने गर्नुहोस्। जिन्दगी रोएर होइन हाँसेर जिउन सिक्दैछु किनकि रोएर सबै कुरा आउने भए मरेको लास पनि आउँथ्यो होला। म त उसलाई मनदेखि माया गरेको थिएँ तर अचेल मनबाट होइन पैसाबाट हुँदो रहेछ माया। सिसा जस्तै भन्नु छ अब सजिलै फुटाउन सके पनि कसैले कुल्चिएर जाने आँट नगरोस्। के छ भन्दा मुसुक्क मुस्कुराउँदै ठिक छ यार भने जस्तो सजिलो कहाँ छ र जिन्दगी।